तपाईँसँग तपाईँको कोसँग कम्पिटिसन थियो र अहिले चाहिँ कोसँग कम्पिटिसन छ जस्तो लाग्छ तपाईँलाई ऱ्याङ्क वाइज हुन्छ नि स्टारडम वाइज चाहिँ? अब प्रियङ्का दी वर्षा दी के आँचल बन्न सक्छ त साम्राज्ञी भनेर आइरहेको थियो होइन, कतिले घमण्ड भयो पनि लेख्नुहुन्छ। शत्रु गतेबाट चाहिँ मेरो एउटा जुन आँचलको क्यापेबिलिटी छ त्यो शत्रु गते मुभीले देखाएको हो कि, म त फ्याक्ट भन्छु होइन, अनि म अझै जे छु शत्रु गतेले गर्दा हो, तर मैले त्यसको मतलब म हुलमुलमा गर्दिनँ, त्यो गलत अर्थ लगायो। मैले त जे एउटा कुरा त प्रुभ भयो नि कि अब ल आँचलले गर्दा पनि फिल्म चल्यो। मलाई कतिले गाली गर्नुभयो, घमण्ड बढ्यो दुइटा फिल्म, आई हेभ टु फाइट फर माई सेल्फ होइन, मैले चाहिँ आफ्नो लागि बोल्नै पर्दो रहेछ। पल आँचल जोडी र आकाश र पूजाको जोडी भएर एउटा फिल्म बनायो भने चाहिँ उहाँले भने जस्तै यदि चारैजना दुईजनाको पेयर चारजना एउटै मुभीमा भयो भने चाहिँ तपाईँ गर्नुहुन्छ? हाई एभ्रीवान, तपाईँ हेर्दै हुनुहुन्छ फुमी नेपाल, म सरु र फुमी नेपालमा आज मसँग तपाईँले एकदमै रुचाउनु भएको नायिका र उहाँको भर्खरै रिलिज भएको फिल्म ब्ल्याक एकदमै राम्रो भएको रेस्पोन्स आएको छ, तपाईँले एकदमै माया गरिदिनु भएको छ, सो यसैको बारेमा म कुराकानी गर्न चाहन्छु। तपाईँले पक्कै पनि बुझिसक्नु भयो, आँचल शर्मा मसँग हुनुहुन्छ, वेलकम। थ्याङ्क यू सो मच। ओ यु लुकिङ अ भेरी टाइपको, तपाईँभन्दा कम। So congratulations, many many congratulations. Thank you so much. फिल भएको छ ब्ल्याक को यति धेरै सफलतापछि एकदमै खुसी, किनभने मलाई एकदमै डर लागिरहेको थियो अब के हुन्छ कस्तो हुन्छ, फेरि न्युजमा नि कति कुराहरू सुनिनमा आइरहेको थियो होइन रिसेन्टली नै, तर त्यसको बावजुद पनि एकदमै राम्रो भइदियो, त्यो चाहिँ एकदमै खुसी। सो आँचलको होइन लागि चाहिँ यो एक्जामिनेसन बोर्ड एक्जाम जस्तो थियो क्या, किनभने यति धेरै कस्तो भन्दाखेरि पल आँचल पल आँचल पलले गर्दा आँचल आज यो स्थानमा छ भन्ने र पलको स्टारडमले गर्दा आँचलको सबै फर्म हिट छ भन्ने खालको थियो, तर आज चाहिँ आँचलको स्टारडम देख्यो आँचल, वाट डु हेभ टु से लाइक इज दिस लाइक हुन्छ नि यो चाहिँ एकदमै मान्छेलाई देखाएको जस्तो प्रुभ गरा जस्तो भएको छ? त्यो चाहिँ भएको छ किनभने सबैले तेरो हेरौँला सोलो फिल्म कसरी चल्दो रहेछ पल बिना भन्ने खालको होइन, मैले हरेक इन्टरभ्यूमा भनेको छु उहाँले नगरेको भए आज सजिलो चाहिँ हुँदैन थियो होइन, जुन त्यो उहाँको फ्यान फलोइङले मलाई पनि माया गरिदिने त्यो चाहिँ भएको छ, तर त्यसको मतलब मेरो केही क्यापेसिटी नै नभएको त होइन होइन, तर यो मैले अब सधैँ वर्ड्सले भनिरहेको थिएँ एक्सनले देखाएको थिएन, तर एक्सनले पनि देखिँदा चाहिँ खुसी लाग्यो। अब कस्तो भएको थियो थर्सडे नाइट आजको मनमा माइन्डमा घरमा फ्यामिलीमा कस्तो इन्भाइरोमेन्ट थियो, तपाईँको मनभित्र के थियो? बिहान तपाईँले देख्न सक्नुहुन्छ म रेडी नभइकन आएको थिएँ होइन, मलाई एकदम रेडी नै हुन मन थिएन, लाइक सेकेन्ड सो थर्ड सोमा अब राम्रो भएर आइयो नि त होइन, अब त्यति बेला त नर्मल घरमा जे छ त्यही लिएर होइन, म दुई दिन सुतेकै थिइनँ, मेरो आँखा यस्तो फुलिरहेको थियो, सो एकदमै टेन्सन थियो, म दुई दिन सुतेको थिएन, तर अब आज राम्रो हुनाले रहेछ। मनमा चाहिँ कसलाई चाहिँ प्रुभ गर्नु छ भन्ने फर्स्टमा आएको थियो होइन, यस्तो हो अब फर्स्टमा त आफूले आफूलाई नै प्रुभ हो होइन, अब प्रुभ भन्दा पनि हेरौँ के रहेछ त होइन, सबले नै अरू चाहिँ सबले तैँले गर्दा फिल्म चल्दैन भन्ने खालकोहरूलाई पनि अब ए उहाँको कुरा हो कि नै राइट हो कि मैले गर्दा चल्दैन पो कि भन्नेहरू एकदमै त्यो डर थियो कि, तर आज संसारले मन पराए साराले राम्रो छ भनिदिएको अनि चलेको देखेर चाहिँ अनि मैले कसै न कसैलाई चाहिँ प्रुभ गरेँ है भने जस्तो चाहिँ फिल भएको छ। यति धेरै स्टारडम होइन, हामीलाई यति रमाइलो पनि लाग्यो है, हामीले भिडियोमादेखि लिएर हामीले रियलमादेखि लिएर होइन, तपाईँको भनौँ न अहिले त तपाईँको तुलना कहीँ कहीँ साम्राज्ञीसँग भएको छ होइन, तर आज हामीले लाइभ देखेका छौँ नि त तपाईँको क्रेज जुन मान्छेहरूले तानातान गरिरहेको थियो होइन, इट वाज लाइक सच अ हुन्छ नि ह्युज क्राउड, त्यसमा तपाईँ अनि यताबाट तान्ने आँचल भन्ने उताबाट बोलाउने त्यो त पक्कै पनि तपाईँले अब हुन्छ नि यो कम्पेरिजन साम्राज्ञीसँग के हो ठिक होला, तर हामीले एज अ लाइफ देख्दाखेरि चाहिँ त्यो देख्दा हुन्छ नि त्योभन्दा बडीको क्रेज हामीले देख्यौँ कि, त्यसमा के भन्न चाहनुहुन्छ? मान्छेले कम्पेयर त पक्कै पनि गर्यो होला साम्राज्ञीसँग, बिकज उहाँ हुनुहुन्थ्यो एकजना स्टारडम एकदम म्याक्स भएको, त्यही नै हो अब उहाँले गर्दा फिल्म चल्यो भन्ने चाहिँ आइरह हुन्थ्यो, र मलाई एकदम खुसी लाग्थ्यो कि एउटा लिड एक्ट्रेसले होइन गर्दा मुभी चलिरहेछ होइन, मलाई नि उहाँको काम पनि एकदम मनपर्छ एकदमै राम्रो लाग्छ, अनि मलाई सबले अब मेरो मुभी आउन दुई दिन अगाडि पनि हेरौँला कि आँचल बन्न सक्छ त साम्राज्ञी भनेर आइरहेको थियो होइन, अनि तर अब हलमा गएर त्यो सबले अनि मलाई भन्नुभयो कि अब त कहाँ एकदम राम्रो भइसक्यो होइन, अब त नगरौँ कम्पेयर हुन्छ नि आफ्नो ठाउँमा छ सबैको भनेर भनेपछि अनि ठिकै छ अब जोस् उहाँहरूले आफ्नो एन्सर चाहिँ आफै पाउनुभयो, किनभने रिपोर्टर्सहरू सबैजना हुनुहुन्थ्यो नि उहाँहरूले आफै पाउनुभयो भनेर भन्नुभयो कि, सो त्यसले गर्दा चाहिँ अब खुसी लाग्छ उहाँ म होइन सबैजना मिलेर त हुने अगाडि बढ्ने, सो खुसी लाग्छ। आँचललाई कस्तो खालको ढुक्क भएको छ त अब, किनभने एक त होइन सबै चिज पोजिटिभ, फिल्म वान करोडको क्लबमा पुगिसक्यो
भइसकेको छ होइन, यतिकै राम्रो रेस्पोन्स आएको छ, त्यसपछि पर्सनली पनि तपाईँलाई सेटिस्फ्याक्सन बिकज तपाईँले प्रुभ गर्नुभएको छ जुन मान्छेले एकदमै तपाईँलाई भनौँ भनिरहेको चिज होइन, सो पर्सनल सेटिस्फ्याक्सन कस्तो छ तपाईँलाई अहिले? अहिले चाहिँ यस्तो छ, जस मैले अब चाहिँ सोचेको कुराहरू चाहिँ कस्तो भने, इफ यदि अब मैले अझै प्लस दिनुपर्छ, अब चाहिँ अझै त्यो एउटा हुन्छ नि एउटा अब एक्सपेक्टेसन अर्कै लेभलमा गइसक्यो क्या फेरि, त्यही भएर चाहिँ अब चाहिँ मलाई, मैले अस्ति पनि भनेको थिएँ, मलाई अब एकदम राम्रो ब्यानर, एकदम राम्रो टिमसँग अनि एकदमै राम्रो मेरो क्यारेक्टर चाहिँ एउटा देखाउनु मन छ होइन, जस अझै मैले पाएकै छैन जस्तो लाग्छ कि होइन, लाइक मैले अब गरेकै छैन, केही नै छैन जस्तो लाग्छ, सो त्यो चाहिँ एभ्रिडे प्रोसेस हो र त्यसको लागि चाहिँ अब आई विल डु माई 101% हुन्छ नि, किनकि मैले अहिले देखेँ नि त आई क्यान डु इट भनेर, अब चाहिँ झन् मैले आफूलाई इन्करेजमेन्ट मतलब इन्करेज गरिरहेको छु क्या एभ्री डे, अनि मलाई यो सबले चाहिँ एकदम इन्करेज गरिरहेको छ कि टु डु बेस्ट भनेर चाहिँ। सो यो मुभीभन्दा अगाडि चाहिँ तपाईँसँग तपाईँको कोसँग कम्पिटिसन थियो र अहिले चाहिँ कोसँग कम्पिटिसन छ जस्तो लाग्छ तपाईँलाई ऱ्याङ्क वाइज हुन्छ नि स्टारडम वाइज चाहिँ? त्यसो मलाई त सधैँ आफूसँगै थियो किनभने मैले सोलो फिल्म दिन मतलब सोलो एज इन सबैले अब पलजीसँग मात्र आउँछ अनि उनीहरूले गर्दा हिट भएको उहाँहरूकै हो भन्नुहुन्थ्यो होइन, मल्टी स्टार्सले गर्दा हिट भएको मेरो केही पनि थिएन भन्नुहुन्थ्यो, अनि त्यति बेला चित्त दुख्थ्यो किनकि फर्स्ट फिल्मदेखि नै त्यही भनिरहनु भएको थियो होइन, अनि मलाई चाहिँ खालि मेरो कम्पिटिसन चाहिँ आफैमा थियो कि, अब यदि मेरो डर पनि थियो फेरि सोलो फिल्म गरेर देखाउँछु भनेको छु, सोलो फिल्म आइरहेछ भोलि हिट भइदिएन भने, किनकि क्वेस्चन मार्क लागि नै रहेछ, अनि आफूसँग कम्पिटिसन थियो र अहिले त्यो हिट हुँदा चाहिँ अब झन् बेसी कम्पिटिसन के छ भने आफूसँगै मैले योभन्दा बेस्ट दिनुपर्छ है भन्ने चाहिँ छ। र अब चाहिँ आजकलको फर्दर के होला त, किनभने मान्छेले के एक्सपेक्ट गरोस् जस्तो लागिरहेछ होइन, अनि वाट डु यु लुक अप टु? अब चाहिँ तपाईँले अब अघिको ब्यानरको कुरा गरिहाल्यो, स्क्रिप्टको कुरा गरिहाल्यो, तर त्योभन्दा बाहेक हुन्छ नि, अनि त्यो त केही मैले फर्स्टदेखि नै म जस्तै त्यस्तै नै छु होइन, अलिकति बेसी अब अलिकति प्रेजेन्टेबल चाहिँ भइरहेको छु किनभने पहिला म जे पाए त्यही लाएर हिँड्थेँ भने अहिले चाहिँ होइन, आई सुड बी भेरी प्रेजेन्टेबल भनेर चाहिँ अब ल टक्क हुने त्यस्तो छु होइन, तर त्यो चाहिँ त्यो चेन्जेसहरू चाहिँ त्योभन्दा बेसी म अब कतिले घमण्ड भयो पनि लेख्नुहुन्छ होइन, तर त्यो घमण्ड होइन रहेछ कि, त्यो एक किसिमको एउटा हुन्छ नि बोल्न सक्ने क्षमता चाहिँ बढ्दो रहेछ कि, जस्तो मलाई कतिले गाली गर्नुभयो घमण्ड बढ्यो दुईवटा फिल्ममा, घमण्ड कहिले पनि बढ्दैन रहेछ कि, म जे हो त्यही हो, तर के हुँदो रहेछ भने पहिला चाहिँ सहिन्थ्यो होला त्यो कुराहरू किनकि नयाँ थिएँ थाहा थिएन, ए हुँदैन होला बोल्न नबोलेकै बेस भन्ने हुन्थ्यो नि, अहिले चाहिँ आई हेभ टु फाइट फर माई सेल्फ होइन, मैले चाहिँ आफ्नो लागि बोल्नै पर्दो रहेछ, बोलेन भने मान्छेलाई थाहा हुँदैन भनेर चाहिँ अहिले चाहिँ आर्ग्यु गर्न चाहिँ खोजिरहेको छु होइन, द्याट्स अल, तर त्यो घमण्ड होइन, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ आफ्नो लागि कोसिस। इन्डस्ट्रीमा कसले विस गर्नुभयो, कसले कङ्ग्रेचुलेट गर्नुभयो, पलजीको रेस्पोन्स कस्तो थियो होइन, तपाईँको एकदमै फ्यामिली जस्तो 17 गतेको टिम छ तपाईँले बुवा मामु भन्नुहुन्छ, उहाँको रेस्पोन्स कस्तो थियो? पलजीबाट सुरु गरौँ, के भन्नुभयो? पलजीले चाहिँ एकदमै अस्ति आउनु पनि भएको थियो होइन, एकदमै राम्रो तिमीले काम गराएछौ, तिम्रो एभ्रिडे प्रोग्रेस देख्छ भन्नुभयो, अनि मैले मेरो तिनटै डिरेक्टर्सहरूसँग हेरेँ कि फिल्म, जस्तो मेरो फर्स्ट नाइना भन्नु लगाएको मुस्कान ढकाल मतलब चिफ असिस्टेन्ट होइन मुस्कान ढकाल, अनि मलाई लिएर आउने उहाँ नै हो फेरि होइन, अनि मुस्कान ढकाल, अनि सेकेन्ड चाहिँ हाम्रो प्रदीप भट्टराई अनि नितिन दा, तिनैजनासँग हेर्दा चाहिँ अनि उहाँहरूले चाहिँ अब फर्स्ट फिल्म गरेको मुस्कान ढकाल सरले चाहिँ आचल कति राम्रो एक्टिङ भन्नुभयो, अनि नितिन दाले पनि आचल तिमी दामी गऱ्यो होइन, अनि अनि रिसेन्ट हुन्छ नि प्रदीप भट्टराई दाइले पनि आजकल तिम्रो जोस तिमीले गर्ने तिम्रो क्यापेबिलिटी एभ्री डे झल्किरहेछ हुन्छ नि, जुन पहिला गऱ्यौ र त्यो तिम्रो ग्रोथ चाहिँ हामीले देख्छौँ होइन, हुन्छ नि किनकि कसैको चाहिँ कस्तो हुन्छ भने ग्रोथ हुँदैन होइन, तिम्रो चाहिँ ग्रोथ देख्यो भन्नुहुन्छ कि, तिमी पहिला कस्तो आयौ कस्तो थियौ र तिमीले कस्तोसम्म बन्यौ आफूलाई भन्ने चाहिँ देख्यो भन्नुहुन्छ सर। सो त्योभन्दा बाहेक तपाईँको फ्रेन्ड सर्कल तपाईँको फ्यामिली सर्कलभन्दा बाहेक इन्डस्ट्रीको अरू साथीहरू चाहिँ कतिले विस गरे त? अरू त अब त्यही वर्ष शिवाकोटी उहाँको नि फिल्म आएको थियो मेरो नि आएको थियो, हामी जहाँले एकअर्कालाई विस गऱ्यौँ, हाम्रो अनुप दाई र जयसम्मको होल टिमले चाहिँ एकदम राम्रो विस गर्नुभयो, उहाँले गुड विसेस दिनुभयो र मैले पनि दिएँ, अनि अर्को चाहिँ हाम्रो हरिबा किरण अङ्कल अनि वर्ष राउत अनि त्यति नै होला सायद, इफ यदि मैले नाम छुट्याएँ भने चाहिँ माफ गर्नु होला, तर यति नै होला सायद। सो अहिले भर्खरै पनि जस्तै तपाईँले अब तपाईँको यो जुन 17 गतेमा हुलमुलमा गर्दिनँ भन्नेलाई जुन रङ वेमा लगाएको थियो नि होइन, त्यो चिज चाहिँ अहिले दाल भात तरकारीको जब एउटा प्रेस सो भयो तब पनि निस्केको थियो, र कहीँ कहीँ प्रियङ्का र वर्षाले चाहिँ आफूले राम्रो गर्न सक्यो भने, आफूले प्रुभ गर्न सक्यो भने हुलमुलमा काम गरेर पनि केही पनि हुँदैन, आफू आइडेन्टिफाई हुन सक्नुपर्छ भनेर भनेको थियो, र कमेन्टहरूमा हामीले हेर्दा र मिडिया छापा न्युज अनुसार गसी
नसिब अनुसार चाहिँ यो कहीँ कहीँ आँचालाई सटाएर हाने हो कि भन्ने खालको थियो। तपाईँ के लाग्छ त्यस्तोमा, ऊ साँच्चै तपाईँ सटाएर हाने लागि तपाईँलाई कि के छ, के भन्नु छ त्यस्तो? खासमा अब मिडियाहरूले यसलाई कसरी प्रेजेन्ट गर्छ भन्ने नै एउटा तरिका हो, र म त उहाँहरूको ओपिनियनलाई रेस्पेक्ट गर्छु होइन, किनभने यो उहाँहरूको इच्छा हो होइन। अब प्रियङ्कादीको कुरा गर्नुपर्छ भने लगातार उहाँ छक्क पञ्जा टिम, अनि उहाँ नोटिसेबल पनि हुनुभएको छ कि फेरि, अनि उहाँको लागि त्यो ठिक छ। अब वर्षादीको कुरा गर्नुपर्छ, छक्क पञ्जाबाट उहाँ नोटिसेबल भएको हो नि त, होइन नाइन भन्नलाबाट त उहाँको राम्रो भएको थियो, तर त्यसपछि बिचमा हल्का हल्का कहीँ कतै हराएको हो कि भने फेरि छक्क पञ्जा वान टू आइसकेपछि उहाँको हाई फेरि बढ्यो नि त। अब उहाँहरूको लागि चाहिँ यो हो, अनि मेरो कुरा गर्नु चाहिँ 17 गतेबाट चाहिँ मेरो एउटा जुन आँचलको क्यापेबिलिटी छ त्यो 17 गते मुभीले देखाएको हो कि, म त फ्याक्ट भन्छु होइन। अनि मलाई जति आज मैले पाएको छु त्यो सब 17 गतेबाट हो होइन, किनकि मैले फर्स्ट सेकेन्ड मुभीमा त्यति मेरो एक्टिङ देखिएको थिएन, जुन थर्ड मुभी मेरो 17 गते आयो मलाई मासले चिन्न थाल्यो कि, मलाई धेरैले मन पराउन थाल्नु भयो। सो म अझै जे छु 17 गतेले गर्दा हो, तर मैले त्यसको मतलब म हुलमुलमा गर्दिनँ, त्यो गलत अर्थ लगायो। मैले चाहिँ के भनेको थिएँ भने अबको 1-2 फिल्म चाहिँ सोलो दिन पाएँ, फेरि हुलमुलमा त मल्टिस्टारसँग त गर्नै पर्नेछ नि त होइन, उहाँहरू त सधैँ हाम्रो लाइक आशीर्वाद दिनलाई हुनुहुन्छ होइन। तर मैले अब जस्तो आज त जस एउटा कुरा त प्रुभ भयो नि कि अब ल आँचलले गर्दा पनि फिल्म चल्यो, आँचलको एक्टिङ एकदम राम्रो छ। मलाई चाहिँ दर्शकले 1.5-2 घन्टा हेर्न पाउन्, आफू लोभी मात्र भएको अलिकति होइन, अब त्यसमा मैले नराम्रो त केही बोलिनँ होला सायद, अब आएर नखाए अब मान्छेले कसरी लिन्छ भन्ने कुरा मात्र हो। ल जाँदा जाँदै मैले अब जोड्नै पर्ने चिज त तपाईँको अहिले एकदमै चलिरहेको यो कन्ट्रोभर्सी पूजा शर्मासँग होइन, एकदमै अब कोल्ड वार चलिरहेको छ। तर कतै कतै कहीँ कहीँ कुनै इन्टरभ्यूहरूमा हामी हेर्दाखेरि चाहिँ कुनै कुनै मिडियामा पूजाजीले चाहिँ एकदमै राम्रो बोल्नु भएको छ, र भर्खरको एउटा इन्टरभ्यूमा पनि उहाँले के भन्नुभएको छ भने पल आँचल जोडी र आकाश र पूजाको जोडी भएर एउटा फिल्म बनायो भने चाहिँ म खुसी साथ खेल्छु होइन, ऊ पनि शर्मा म पनि शर्मा आल बी मोर ह्याप्पी भनेको छ। त्यो घरिघरि नेगेटिभ घरिघरि पोजिटिभ आइरहेको छ होइन, तपाईँको साइडबाट होस् अथवा पूजाको साइडबाट होस्, त्यसमा चाहिँ के भन्नु चाहन्छ खास रियलमा आखिरमा चाहिँ के हो? त्यही हो, मैले नै उहाँले भने जस्तै होइन, मलाई त झन् उहाँसँग केही पनि छैन होइन, तर यो सब मिडियाले हो होइन। सो हाम्रो बिचको पर्सनल चाहिँ त्यस्तो नराम्रो कहिले पनि भएको छैन, मैले भने त हामीले त भेटे पनि छैन पर्सनल लेभलमा त्यसरी होइन। सो त्यही नै हो, अब म यसमा चाहिँ अब धेरै क्ल्यारिफिकेसन दिइसकेँ, सो अब चाहिँ बोल्नु उचित हुँदैन जस्तो लाग्छ। सो यति नै हो, केही नै भन्नु छैन मलाई। उहाँले भने जस्तै यदि दुई दुईजनाको पेयर चारजना एउटै मुभीमा भयो भने चाहिँ तपाईँ गर्नुहुन्छ? हामी एक्टर्सहरू भनेको त इफ यदि स्क्रिप्ट राम्रो छ टिम राम्रो छ भने हामीलाई त त्यो गर्नै पर्छ नि, आखिर हाम्रो जबै त्यही नै हो। सो डेफिनेटली गरिहाल्छु नि। तपाईँले लास्टमा चाहिँ के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ? बिकज यस्तो हुन्छ, इन्डस्ट्री सानो छ, फ्रेन्डसिप चाहिन्छ भन्ने हुन्छ, त्यो यसभित्र पनि अझ धेरै मान्छेको अलिकति कोल्ड वाटर चलिरहेको हुन्छ होइन, र कहीँ कतैबाट हात अगाडि बढायो फ्रेन्डसिपको, अथवा भनौँ न ल आजकल जे भए पनि इट्स लाइक पछाडि भयो हाम्रो केही भएको छैन भन्ने कुरा आयो भने विल बी कम्फर्टेबल, अनि तपाईँ साथी बन्नको लागि ऊ गर्नुहुन्छ कि, अथवा तपाईँले इनिसिएट लिनुहुन्छ कि एज अ हुन्छ नि उहाँभन्दा तपाईँ जुनियर भएको हिसाबमा के गर्नुहुन्छ? र म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि वी अल आर फ्रेन्ड्स एन्ड वी अल आर फ्यामिली होइन, जस्तो तपाईँ मेरो फ्यामिली हो म तपाईँ, फेरि हामीलाई एभ्री स्टेपमा एकअर्का चाहिन्छ कि। तर मैले चाहिँ अब आजसम्म पनि पर्सनल लेभलमा साथी बनाउने अब फिल्डको मान्छेहरू चाहिँ गरेको छैन, किनभने म चाहिँ त्यसमा कम्फर्टेबल अलिक फिल गर्दिनँ, किनभने प्रोफेसनल वर्क चाहिँ प्रोफेसनल हुनुपर्छ र पर्सनल चाहिँ पर्सनल हुनुपर्छ, र प्रोफेसनल वर्कमा हामी दुवैजनाको बिच चाहिँ नराम्रो छैन। सो इनिसिएटिभ लिनुपर्छ जस्तो लाग्दैन कि, हामी दुईजना एकदमै राम्रो छौँ होइन, भेट्यो भने हाई हल्लो भइहाल्छ। सो त्यही नै हो होइन, भेट्दाखेरि हाई हल्लो चाहिँ हुनुपर्छ, र म त त्यो एभ्री टाइम गर्नेछु, किनकि अब जुनियर भएको हिसाबले पनि या उहाँले देख्नु भएन भने नि म चाहिँ एभ्री टाइम गर्छु र उहाँ पनि गरिरहनुहुन्छ। सो हाम्रो तर्फबाट त्यस्तो केही छैन। थ्याङ्क यू सो मच वान मोर टाइम, कङ्ग्रेचुलेसन्स। र अब कसैलाई कसैकोसँग होइन आँचललाई अब कसैसँग उ गर्नु पनि परेन, मतलब के भन्छ कम्पेयर गर्नु पनि परेन, र के प्रुभ भएको छ भन्दाखेरि आँचले गर्दा मुभी चल्छ र आजको स्टारडम आज ब्ल्याक मुभीको यो रिलिज पछि होइन एकदम प्रुभ भएको छ। वी आर भेरी ह्याप्पी आँचल, कङ्ग्रेचुलेसन, तपाईँको यसरी राम्रो भइरहोस् मुभिज करियर एन्ड लाइफमा ह्याप्पी भइरहोस्। थ्याङ्क यू सो मच, थ्याङ्क यू।